नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई मेरो सविता युट्युब च्यानलमा। आज म यहाँ सजिलो तरिकाले प्लाजो कटिङ कसरी गरिन्छ त्यो देखाउन गइरहेछु। त्यसको लागि चाहिन्छ हामीलाई यो हिसेबको स्केल, अनि त्यसमा मैले 2 मिटर कपडा लिएको छु। यसमा 2 मिटर कपडामा चाहिँ सजिलैसँग हामी प्लाजो कटिङ गरेर, मेरो लम्बाइ छ 35 इन्च फुल लम्बाइ, हिप 40, अनि मोटा छ मोहरी 20। मैले 4 फोल्डमा कपडा ओर्साएको छु, 4 कभर गरेर। यसरी नै 4 कभर गरेर कपडा ओछ्याएर पहिला सुरु इलास्टिक भाग लिनुपर्छ हामीले। माथि इलास्टिकलाई 2.5 इन्चमा 2.5 इन्च इलास्टिक भाग, अनि त्यसपछि मेरो फुल लेन्थ, मेरो फुल लम्बाइ छ 35 इन्च। 35 इन्च हामी 2 मिटरमा 35 देखि 36 इन्चसम्म मात्र इलास्टिक प्लाजो बनाउन सक्छौँ। त्योभन्दा लामो लम्बाइ छ भने हामीलाई 2.25 मिटर लाग्छ। मेरो लम्बाइ 35 छ, 35 इन्च लम्बाइ मेरो। मोटा छ 20 इन्च, त्यसमा मैले 1 इन्च प्लस गरेर 11 इन्च लिएको छु। त्यहाँदेखि सिलाइ भएको त्यसपछि मेरो हिप छ 40 40को आधा मैले 10 लिएको छु। 10मा मैले 3 इन्च प्लस गरेर 13 लिएको छु। जति मैले हिपमा लिएको छु त्यसमा 1/2 इन्च प्लस गरेर मैले तल राख्छु 13.5 इन्च।13 इन्चमा मैले 2.5 इन्च एक्स्ट्रा लिएको छु। त्यसपछि त्यसलाई मैले गोलाइ बनाएर गोलाइदिने छु। त्यसमा
हाफ हाफ इन्च सिलाइ भाग लिएर कटिङ गर्दैछु म। यो हाम्रो माथिको इलास्टिकलाई चिमा राख्दा हुने सक्नुहुन्छ। त्यसपछि यो चाहिँ हाम्रो तल मोटा बिगारीलाई पनि यसरी चिमा लगाइदिनुपर्छ। हाम्रो कटिङ रेडी भयो हाम्रो प्लाजोको। हाम्रो अगाडिपट्टि बाटोमा चाहिँ हाफ एक हाफ इन्च जति लिएर यसरी चिन्ह लगाएर काटिदिन्छु म। यसरी काटेपछि चाहिँ हाम्रो सुरुवाल माथि सर्दैन तलबाट। त्यसपछि यसरी दुईतिरको एरियालाई लिएर
अब चाहिँ मेरो प्लाजो रेडी भयो है, हुन्छ तपाईँहरू पनि यसरी बनाएर लगाउनुहोस्।